नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाई काठमाडौँमा हुनुहुन्छ र काठमाडौँका सार्वजनिक सवारी साधनमा यात्रा गर्नुहुन्छ भने सावधान। काठमाडौँका अधिकांश सार्वजनिक सवारीमा भाडामा ठगी हुन्छ। यहाँका प्राय सार्वजनिक सवारी साधनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि, आर्थिक मन्दी तथा भाडा फिर्ता गर्न खुद्रा पैसा नभएको बहानामा यात्रुसँग भाडा ठगिरहेका छन्। जहाँ सरकारले तोकेको भाडा त परै जाओस्, आफै भाडा कायम गर्ने, त्यो पनि मूल्य सूची नराख्ने अनि खुद्रा पैसा छैन भनेर बढी भाडा असुली हुन्छ। यदि कसैले भाडाबारे बहस गर्यो भने 2 रुपैयाँ 5 रुपैयाँका लागि के किचकिच गर्नुहुन्छ भनेर उल्टै अपमान गर्ने, धम्क्याउने अनि जसरी हुन्छ हरेक यात्रुबाट अवैध भाडा असुली हुने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा सवारी भाडामा मनपरी। सार्वजनिक सवारीको भाडामा दिनदहाडै ठगी। दैनिक हजारौं यात्रु ठगिँदा पनि सरकारवाला मौन। यदि तपाई काठमाडौँ उपत्यका भित्र सार्वजनिक सवारीको यात्रा गर्दै हुनुहुन्छ भने सावधान, तपाई पनि भाडामा ठगिनुहोला। अहिले काठमाडौँका अधिकांश सार्वजनिक सवारीमा भाडामा ठगी हुने गरेको छ। इन्धनको मूल्य बढ्दा भाडा पनि बढ्ने, तर इन्धनको मूल्य घट्दा पनि भाडा नघटाउने काठमाडौँका सार्वजनिक यातायातले सरकारले तोकेको भन्दा बढी भाडा असुली मात्र होइन, खुद्रा पैसा नभएको बहाना बनाएर दैनिक ठूलो रकम असुलिरहेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा वृद्धि भएको छ। भाडा वृद्धिसँगै नयाँ भाडा दर यस्तो छ। 5 किलोमिटरसम्मको भाडा 20 रुपैयाँ, 10 किलोमिटरसम्मको भाडा 27 रुपैयाँ, 15 किलोमिटरसम्मको भाडा 32 रुपैयाँ, 20 किलोमिटरसम्मको भाडा 35 रुपैयाँ, 20 किलोमिटर भन्दा माथिको भाडा 40 रुपैयाँ हो। काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्मको यात्रामा यात्रुले 20 रुपैयाँ भाडा तिर्नुपर्छ। त्यस्तै 10 किलोमिटरसम्मको यात्रामा 25 बाट बढेर 27 रुपैयाँ कायम भएको भाडा तिर्नु पर्दछ। त्यस्तै 15 किलोमिटरसम्मको भाडा 30 बाट बढेर 32 रुपैयाँ भएको छ भने 20 किलोमिटरसम्मको भाडा 33 बाट बढेर 35 रुपैयाँ भएको छ। त्यस्तै 20 किलोमिटर भन्दा माथिको भाडा दर 38 बाट बढेर 40 रुपैयाँ पुगेको छ। तर यो भाडा दर पेट्रोलियम पदार्थको मूल्य 179 रुपैयाँ पुगेको बेला कायम भएको थियो। अहिले इन्धनको मूल्य कम छ, तर पनि भाडा भने घटेको छैन, बरु उल्टै खुद्रा पैसा नभएको बहानामा थप लिने गरिएको छ, जसका कारण यात्रुहरू मारमा परेका छन्। म हिजै परिहालेँ, साँझ मेरो डिस्कस परेर म घर पुग्दाखेरि 8 बजे थियो साँझ। म यहाँबाट जहिले पनि जाँदाखेरि 20 रुपैयाँ लिन्छ लगनखेलको, तर मलाई हिजो यति हेरेस गर्यो त्यो खलासीले। 25 रुपैयाँ मागेर 5 रुपैयाँ मैले, भाइ मलाई 5 रुपैयाँ होइन, म 10 रुपैयाँ पनि दिन तयार छु, मलाई लिस्ट देखाउनुहोस् भन्दाखेरि तपाईँलाई किन देखाने, हाम्रो पनि मर्का बुझ्नु, तेलको भाउ बढेछ, यताउता यहाँ त्यहाँ भन्न लाग्यो होइन। तपाईँहरू पढे लेखेको मान्छेले नि 5 रुपैयाँको लागि यस्तो कनकन गर्नुहुन्छ भन्यो। मैले होइन, म 10 रुपैयाँ दिनु पनि तयार छु, तर जब म डेली यसमा 20 रुपैयाँ दिएर जान्छु, तिमीलाई किन म 25 रुपैयाँ दिन्छु साँझ भनेर भन्दाखेरि डिस्कस गर्यो। ट्राफिकलाई भन्दाखेरि कहिले कहिले त यस्तो भइहाल्छ भन्यो। हेर्नु अनि के कामलाई लिस्ट देखाउनुहोस् तपाईँको भन्दाखेरि लिस्ट पनि देखाएन। हामीलाई त मर्का पऱ्यो, हामी त एक दिन होइन नि, डेली हामी यही रुट चढ्छु म। ल हामी यसको फोटो खिचेर लगौँ भन्दाखेरि अब हामीलाई ढिलो भयो, यिनीहरूसित डिस्कस गर्ने होइन भने हामीले जबरजस्ती पैसा दिएर पनि मानेन। सार्वजनिक यातायातमा सरकारले तोकेको भन्दा बढी भाडा यातायात व्यवसायीहरूले लिने गरेको यात्रुहरूको गुनासो छ। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारीका चालक तथा सहचालकले पेट्रोलियम पदार्थको मूल्य वृद्धि, आर्थिक मन्दी तथा भाडा फिर्ता गर्न खुद्रा पैसा नभएको बहानामा बढी भाडा लिने गरेको यात्रुको गुनासो छ, जसले उपत्यकामा अध्ययनको सिलसिलामा बसेका विद्यार्थी, न्यून ज्यालामा मजदुरी गर्ने श्रमिक तथा आवश्यक काम विशेषले यात्रा गर्ने नागरिकहरू यातायात व्यवसायीको अवैध भाडा असुलीको शिकार बन्ने गरेका छन्। किर्तिपुरबाट आउँदाखेरि सधैँ 25 रुपैयाँ दिने, आज 20 रुपैयाँ मात्र दिए है।
30 रुपियाँ लियो। 25 रुपियाँ भन्दाखेरि हुँदै हुन्न भने खुट्टो थियो। अनि त्यहाँ फेरि यहाँ बाटो मैले त्यहाँ खुट्टो दुखेर बाटो क्रस गर्न सकिनँ। भाइ मलाई यसो क्रस गरिदिनु न भनेको पनि त्यो खलासीले वारी पारी तार्दिन नि मानेन के। सरकारले त अब गर्नुपर्ने त बेसरी हो। अब गाडीको यातायात बाटाहरू एकदम फराकिला गराउनु पर्ने है। अनि अब गाडीमा पेसेन्जरहरू पनि ठिक्क त्यो सिट अनुसार राख्नुपर्ने, गाडी पनि लिमिटले चलाउनु पर्ने गर्नुपर्ने हो। सरकारले त गर्न त अब के गर्ने हो, गर्दैन सरकारले। हाम्रो सरकारले केही गर्दैन। अब जहाँ खाल्टाखुल्टी छन् त्यहीँ डुबेका छन् मान्छे, उतनै गाडी जता भयो उतै चलाएका छन्। मन परिछ खै रोकथोन पनि छैन, केही पनि छैन। आफूले जता मन चलाउन मन लाग्यो उतै मन परि चलाएका छन्। उपत्यकाभित्र सञ्चालन हुने अधिकांश सार्वजनिक सवारीका चालक तथा सहचालकले विभिन्न वाहनामा बढी भाडा लिने गरेको सर्वसाधारणको गुनासो छ। नेपालमा पेट्रोलियम पदार्थमा 5 रुपैयाँ भन्दा बढी मूल्य वृद्धि भएपछि त्यही अनुसार सवारी भाडा दर समायोजन हुने व्यवस्था छ। तर पेट्रोलियम पदार्थमा 2 रुपैयाँ मात्रै मूल्य वृद्धि हुँदा समेत चालक तथा सहचालकले आफू खुसी भाडा लिने गरेको सर्वसाधारणको गुनासो छ। आउँदाखेरि एक थरी भाडा ल्याउँछ, जाँदाखेरि एक थरी भाडा लिइरहेको हुन्छ। लापरवाही भइरहेको छ। यो यसको यो उच्च निकाय नै अलिकति समझदारी भएर सिस्टमेटिक रूपमा सबैतिरबाट सरसल्लाह लिएर फिल्डमा खटिएर के हुन्छ बुझेर यसै गरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सार्वजनिक यातायातको बढेको भाडा दर विवरण प्रत्येक सार्वजनिक सवारी साधनमा राख्न अनिवार्य गरिएको छ। तर पनि कतिपय सवारीले मूल्य सूची राखेका छैनन्। सम्बन्धित निकायले समेत त्यस सम्बन्धी अनुगमन गरेको पाइएको छैन। यस्तोमा सवारी साधनको भाडा दरका विषयमा कतिपयलाई जानकारी हुँदैन। जानकारहरू पनि सहचालकसँग विवाद गर्नुको सट्टा बढी भाडा तिरेर हिँड्ने गरेका छन्। यसैको फाइदा उठाउँदै सार्वजनिक सवारीमा भाडामा ठगी हुने गरेको छ। अधिकांश यात्रुहरू सार्वजनिक यातायातको भाडाका विषयमा अनभिज्ञ रहेको बताउँछन्। थाहा छैन अब लियो कि हामीले त अब चढ्ने बेला पैसा जति भयो त्यति दिइदिन्छौँ। अब लिन्छ कि अब थाहा भएन, कहिले 20 लिँदा कहिले 25 लिन्छ, कहिले 10 रुपियाँ थियो अब त बढ्यो भनेर तेलको पैसा धेरै थुप्रो लिन्छ। हाम्रो सरकारले केही राम्रो गरेको छैन नि। तेलको पैसा बस जुन आएर अब तेल खाने तेल महँगै छ, चामल महँगै छ, खानेकुरा लाइने कुरो पनि ज्याक्कै महँगै छ। हामीले त अब गरिबले बस्न सकिने छैन काठमाडौँ। यसरी भाडाको सूची नराख्ने, विवाद गर्न नचाहने यात्रु र नियमित यात्रा नगर्ने भाडाबारे अनभिज्ञ यात्रुको फाइदा उठाउँदै सार्वजनिक यातायातका चालक तथा सहचालकहरूले भाडामा ठगी गर्ने गरेको यात्रुको गुनासो छ। यता चालक तथा सहचालक भने आफूहरूले सरकारी दर रेट भन्दा बढी भाडा नलिएको बताउँछन्। उनीहरू भाडा फिर्ता गर्न आफूहरूसँग खुद्रा वा सिक्का पैसा नहुँदा समस्या भएको र यस्तोमा बढी भाडा लिनुपर्ने अवस्था आउने स्वीकार्छन्। मन लाग्दै भन्दा नि यस्तो हो। अब हजुरहरूको कुनै ठाउँमा 28 को ठाउँमा अब 25 दिनुपर्ने ठाउँमा हजुरहरू हामीले पनि अब बुझेर 25 रुपियाँ लिन्छौँ। जस्तै कि यहाँदेखि चक्रबससम्म 28 रुपियाँ छ भने हामीले 25 रुपियाँ लिन्छौँ। अब उहाँहरूले बुझेर 28 रुपियाँ दिनुभयो भने हामीले त 28 रुपियाँ हो भाडा नै, अब 28 रुपियाँ लिन्छौँ। 25 रुपियाँ दिँदा नि हामी केही पनि भन्दैनौँ। अब उनीहरू प्यासेन्जरहरूले पनि बुझ्नु पऱ्यो नि त। अब कहिले काहीँ चान्चुन पैसा हुँदैन कोइनहरू होइन। अब उहाँहरूले पनि बुझेर गर्नु पऱ्यो नि त, दिनु पऱ्यो नि। त्यही हो कन्जुसाइ भन्दा नि यस्तो। अब चान्चुन भयो भने त दिन्छौँ हामी पनि होइन। अब कोइन पैसा बोक्या हुँदैन। कति अहिले कोइन पैसा त्यति चलनै छैन। कोइन पैसा बोक्या हुँदैन। अनि कोइन भयो भने चाहिँ दिन्छौँ। कोइन नभए बेला चाहिँ अब हामीले भन्छौँ यति हो भाडा यति हो भनेर भनेर हुन्छौँ। हाम्रो यो रुटमा चाहिँ छैन होइन। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दा यो रिङ रोड ठुलो बस छ नि, त्यसमा चाहिँ अलिकति मन लागि लिँदो रहेछ क्या। किनकि म पनि हिजो त्यहाँ सामान लिन जाँदाखेरि कसैले 25 लिने, कसैले 30 लिने, कसैले 40 लिने त्यस्तो गर्दो रहेछ। तर हाम्रो त यहाँ जति पनि यहाँबाट पहिले चाहिँ अब हाम्रो 25 रुपियाँ थियो होइन फुल भाडा। अहिले भनेको हाम्रो 35 रुपियाँ भएको छ फुल भाडा, त्यति हो। हामीले त अहिले भाडा बढेर लिएको छैन, पहिलाको रेटमै चलाइरहेको छ। त्यही भाडामा कम्प्लेनहरू आएको छ। यो जोरपाडी रोडको गाडी हो। यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दैनिक 30 देखि 35 भन्दा बढी सवारी भाडाका उजुरी पर्ने गरेको छ, जसमा दोषी देखिएका सवारी साधनलाई नियन्त्रणमा लिई चालक तथा सहचालकलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। कार्यालयले ठगी नियन्त्रणका लागि सादा पोसाकमा ट्राफिक प्रहरीलाई यात्रुको रूपमा खटाएर अनुगमन गर्ने अभियान पनि सुरु गरेको बताएको छ। यससँगै सामाजिक सञ्जालमा आएका उजुरीहरू समेत अनुसन्धान गरी सम्बन्धित कार्यालयसँगको समन्वयमा कारबाही गरिएको कार्यालयको दाबी छ। यसलाई नियन्त्रण गर्नको लागि ट्राफिक प्रहरी महाशाखा, उपत्यका ट्राफिक प्रहरी महाशाखा र मातहत ट्राफिक प्रहरी कार्यालयहरूबाट सादा पोसाकमा ट्राफिक प्रहरी कर्मचारीहरू खटिएका छन्, जो आफै स्वयं यात्रु भएर सम्बन्धित सार्वजनिक सवारी साधनहरूमा चढ्ने र बढी भाडा लिएको पाइएमा
तत्काल अन द स्पट त्यसलाई चाहिँ बढी भाडामा कारबाही गर्ने प्रक्रिया चाहिँ हामीले यो अभियानको रूपमै थालनी गरेका छौँ र उजुरी प्राप्त भएको सोसल मिडिया र अन्य मार्फत उजुरी प्राप्त भएको सवारी साधनको हकमा त्यस्ता सवारी साधनलाई उजुरी प्राप्त भएपछि ती सवारी साधनहरू कुन रुटमा चल्ने हुन् त्यो रुटमा भएका ट्राफिक प्रहरी युनिटहरूलाई जानकारी गराएर ती सवारी साधनलाई समेत कारबाहीको दायरामा ल्याउने गरिएको छ। औसत रूपमा दैनिक 30-35 वटा उजुरीहरू दैनिक रूपमा प्राप्त हुने गरेको छ। त्यसै गरी त्यही प्राप्त उजुरीको आधारमा हामीले दैनिक यो बढी भाडामा कारबाही समेत गर्ने गरेका छौँ। यसरी सार्वजनिक यातायातमा वर्षौंदेखि यात्रुहरू ठगिँदा समेत यस्ता विषयलाई सामान्य समस्या भएको भन्दै न यात्रुहरू नै प्रतिकार गर्छन् न त सरकारले नै कुनै चासो दिएको छ। यसैको आडमा सार्वजनिक सवारीमा मनपरी भाडा असुली भइरहेको छ। यस्तोमा समस्या समाधानका लागि गरिएको अनुगमनको दायरामा लापरवाही गर्नाले पनि सवारीमा हुने भाडा ठगीलाई प्रश्रय मिल्ने अनुसन्धानहरूले देखाएको छ। त्यसका लागि समयमै अनुगमन अनुसन्धान तथा कारबाहीको दायरामा सम्बन्धित निकायले पुनर्विचार गर्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक यातायातमा सरकारले तोकेको भन्दा बढी भाडा लिने गरिएको यात्रुहरूको गुनासो छ। काठमाडौँ उपत्यका भित्र चल्ने सार्वजनिक सवारी चालक तथा सहचालकले पेट्रोलियम पदार्थको मूल्य वृद्धि, आर्थिक मन्दी तथा भाडा फिर्ता गर्न खुद्रा पैसा नभएको बहानामा बढी भाडा लिने गरेको यात्रुहरूको आरोप छ। यसले उपत्यकामा अध्ययनको सिलसिलामा बसेका विद्यार्थी, न्यून ज्यालामा मजदुरी गर्ने श्रमिक तथा आवश्यक काम विशेषले यात्रा गर्ने नागरिकहरू यातायात व्यवसायीको अवैध भाडा असुलीको शिकार बन्ने गरेका छन्। तसर्थ यसको नियमन हुन र बढी भाडा लिने उप कारबाही हुन आवश्यक छ। यसतर्फ सरकारको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा नदीले गाउँ नै डुबानमा पारेपछि विस्थापित बनेका 15 घर परिवार सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हरेक व्यक्तिका लागि घर सबैभन्दा सुरक्षित स्थान हो। आफ्नो घर नै त्यो स्थान हो जहाँ व्यक्ति पूर्ण स्वतन्त्र र सुरक्षित महसुस गर्दछ। तर कतिपयको जीवनमा घरको त्यो सौभाग्य हुँदैन। अझ कतिपयको त वर्षौंको सपना र मेहनतले निर्माण गरेको घर नै उजाडिन्छ। यस्तोमा घरबारविहीन भएकाहरू कहाँ जाने? सरकारले नै सुनवाई नगरे उनीहरूको अवस्था कस्तो होला? हामी कल्पना मात्र गर्न सक्छौं। तर कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुर गाउँका 15 घर परिवार भने नदी कटानको जोखिमका कारण विस्थापित बनेका छन् र नदी कटान बढेसँगै बस्ती डुबानमा परेपछि शिवरत्नपुरका 15 परिवार विस्थापित भएका हुन्। उनीहरू खुल्ला चौरमा बास बस्न बाध्य छन्। के छ त्यसको वास्तविकता? हेरौं यो रिपोर्ट। सामान्य वर्षामै डुबानको समस्यामा कैलाली। कैलालीको शिवरत्नपुरका 15 घर विस्थापित। दीर्घकालीन समाधान खोज्न पीडितको माग। यो कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 स्थित मोहनापारीको शिवरत्नपुर गाउँको दृश्य हो। यस गाउँमा करिब 80 घर परिवारको बसोबास छ। मोहनापारी भारतसँग सीमा जोडिएको यो गाउँ वर्षौंदेखि विभिन्न अधिकारबाट त वञ्चित थियो नि, त्यसैमाथि नदी कटानले गाउँ नै बगाउने जोखिम बढेपछि यहाँका स्थानीय अहिले बिचल्लीमा परेका छन्। बाढी र नदी कटानका कारण कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुरका 15 परिवार विस्थापित भएका छन्। नदी कटान बढेसँगै शिवरत्नपुरको बस्ती डुबानमा परेपछि 15 परिवार विस्थापित भएका हुन्।
नदी कटान रोक्न दीर्घकालीन योजना नबन्दा वर्षेनी बर्खा लागेसँगै यो गाउँका नागरिकले खुला चौरमा बस्नुपर्ने बाध्यता छ। सामान्य वर्षामै पनि डुबान हुने सो गाउँमा यस वर्षको वर्षाका कारण 15 परिवार विस्थापित भएका छन्। नदीले धार परिवर्तन गरेर गाउँमै पस्न थालेपछि उनीहरू विस्थापित भएका हुन्। नदीका कारण बस्ती बगाउने खतरा बढेपछि सुरक्षित बसोबासका लागि उनीहरूले सरकारबाटसँग माग गरेका छन्। समस्या अब तपाईहरु देख्नै भएको छ। हाम्रो समस्या अब एकदम तत्कालै यस्तो बर्खाको बेलामा कटानी एकदम चाँडै आइपुगेको छ। अहिलेको बारी भर्खर चौथा चोटि बारी भएको बेला अहिले कति मिटर काट्यो होला भने कति मिटर काटिसकेको छ मलाई त्यो थाहा छैन, तर एकदम धेरै काटेछ। सुरुमा हामी तटबन्धन लगाएको थियौँ, अब 3 महिना हामी तटबन्धन लगायौँ। 3 महिनाको तटबन्धन हाम्रो त्यतिकै खेर गयो। अहिलेको सालमा सर बारी आयो, धेरै ठुलो बारी आयो। गर्दै मेरो घरको नजिक आइपुग्यो सर। हामीहरूले त्यहाँबाट घर उखारेर यहाँ चौरमा ल्यायो। जस्तो यो पुल निर्माणको भाग हो, सारेको घर तपाईँकै हो? पुल एकदम त्यो नदीको किनारमा छ मेरो घर। त्यसले अब यहाँ सार्नुभयो, के अभाव छ, अब कसरी यहाँ व्यवस्थापन गरेर राख्नु, कसरी बसिराख्नु भएको छ? यहाँ सारेर ल्यायो सर, मेरो यहाँ यो चौरमा सारेर ल्यायो। यो जग्गा सरकारी हो, त्यो खोनपुरको मान्छेले भन्दैछन् हाम्रो जग्गा हो भन्दैछन्। ससाना योजना ल्याउँदै नदीमा तटबन्ध गरिए पनि सो तटबन्ध समेत नदीले बगाएको छ। तटबन्धनमा मात्रै सरकारको करिब 50 लाख लगानी खेर गइसकेको छ। सरकारी सेवादेखि दैनिक उपभोग्य सामग्रीका लागि समेत शिवरत्नपुरका स्थानीय मोहना नदीमा डुङ्गाको सहाराले वारीपारी हुँदै आएका छन्। यसरी आवत जावतमा समेत डुङ्गाको भर पर्ने यस गाउँका नागरिक अब नदी नै गाउँमा पस्न थालेपछि भने झनै चिन्तित बनेका छन्। करिब 4 दशकदेखि यस गाउँमा बस्दै आएका नागरिकहरू अब तत्काल दीर्घकालीन समाधानको माग गरिरहेका छन्। यो नदीको कारणले अब एकदम कटानी भइरहेको छ। मेरो त खेत पनि सबै नदीमा गइसकेछ। अब यो खेत पनि नजिकैमा आइसकेछ। अब त्यो नदीको अब समस्या त अब यहाँ एकदम अप्ठ्यारो छ कि पुरै बाउडर लिएर खेतमा एकदम जान लागेको छ, गाउँमा जान लागेको छ। कति एकदम समस्या छ यहाँ। कति क्षेत्रफल छ यहाँ? क्षेत्रफल त त्यति मलाई निश्चित थाहा छैन। विगत 3 वर्षदेखि बनिराखेको यो झलुङ्गे पुल अहिले विद्यार्थीहरूलाई धेरै समस्या छ सर। किन भन्नुपर्दा अब विद्यार्थीहरू प्रत्येक दिन पढ्नलाई त्यहीँ जानुपर्ने, बिहान अहिले त मर्निङ स्कुल भएको बेलामा झन् अप्ठ्यारो हुन्छ, किनभने तिनीहरूलाई बिहान चाँडै उठेर त्यहाँ नदीसम्म आउँदाखेरि त्यो खुलेकै हुँदैन डुङ्गाहरू। शिवरत्नपुर गाउँ नै जोखिममा परेपछि कैलाली गाउँपालिकाले माथिल्लो सरकारसँग गाउँको समस्या व्यवस्थापनका लागि माग गरेको छ। नदी गाउँमा पसेपछि विस्थापित भएका 15 घर परिवारलाई वासस्थानका लागि मैदानमा तिरपाल उपलब्ध गराउनुका साथै पानीको व्यवस्था गाउँपालिकाले नै गरेको छ, तर यो पर्याप्त छैन। हामीले स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकारबाट यो बस्तीलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामी सम्मेलन गर्दैछौँ। तत्काल हामीले खाने पानी र यहाँ बस्नको लागि पाल सेटको र शौचालयदेखि हामीले तत्काल गर्न सक्ने हामी यो कैलाली गाउँपालिकाले प्रदेश सरकार र संघ सरकारसँग सहयोग गरेर यहाँहरूलाई उचित व्यवस्था गर्नेछ र आगामी दिनमा अब यो वास्तवमा एकदमै यो आउने दिनमा नदीलाई कसरी रोक्न सकिन्छ। नदी गाउँमा पसेपछि घर विस्थापित भएको क्षेत्र तथा जोखिम क्षेत्रमा सुदूरपश्चिम प्रदेश सभाको विधायक तथा प्रदेश मामिला समितिको टोली पुगेको छ। गाउँ जोखिममा परेको थाहा पाएपछि समितिको टोलीले अनुगमन पनि गरेको छ। अनुगमन गर्दै समितिले गाउँ जोखिममा रहेको निष्कर्ष निकालेको छ। यस्तै प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई समितिले तत्काल राहत उपलब्ध गराई गाउँको दीर्घकालीन समाधान खोज्न निर्देशन दिएको छ। कैलाली गाउँपालिका र भजनी नगरपालिकाका 3वटा वडाहरूमा यो गहिरो बस्तीहरूमा बस्ती डुबान भयो र मोहना नदीको किनारमा रहेका कैलाली गाउँपालिकाका 3 नम्बरका वडावासीहरू करिब 27-28 घरधुरीहरूमा चाहिँ नदीको कटानको कारणले गर्दाखेरि विस्थापित हुनुभएको छ। विस्थापित परिवारहरू अहिले कसैको निजी जग्गामा व्यवस्थापन गरिएको छ, वडाले उहाँहरूले आफैले पनि त्यो गर्नुभएको छ। मोहना पारिरहेको गाउँ मौलिक अधिकारबाटै वञ्चित छ। स्वास्थ्य उपचारदेखि विद्यालय जान तथा अधिकांश कामका लागि यहाँका नागरिकले डुङ्गाको भर पर्नु परेको छ।
सो बाध्यता अन्त्य गर्न प्रदेश सरकारले नदीमा झोलुङ्गे पुलका लागि 2077 मा टेन्डर आह्वान गरी ठेक्का मार्फत निर्माण कार्य थालनी गरे पनि हालसम्म उक्त पुल निर्माण हुन सकेको छैन। त्यसमाथि बस्ती जोखिममा परेपछि उनीहरूलाई थप समस्या भएको छ। तसर्थ जसरी भए पनि यस गाउँमा तत्काल पुल निर्माण हुन आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो बाढी र नदी कटानीका कारण कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुरका 15 परिवार विस्थापित भएका छन्। नदी कटान बढेसँगै बस्ती डुबानमा परेपछि शिवरत्नपुरका 15 परिवार विस्थापित भएका हुन्। नदी कटान रोक्न दीर्घकालीन योजना नबन्दा वर्षेनी बर्खा लागेसँगै यो गाउँका नागरिकले खुल्ला चौरमा बास बस्नुपर्ने बाध्यता छ। नदीकै कारण बस्ती नै बगाउने खतरा बढेपछि सुरक्षित बसोबासका लागि स्थानीयले माग गरेका छन्। तर सरकारवालाको चासो भने अझै पर्याप्त पुगेको छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।